बिबिसी नेपाली सेवाको साँझ पखबाट सञ्जय ढकालको नमस्कार आजको कार्यक्रममा प्याज निकासीमा भारतको प्रतिबन्ध नेपालको हकमा खुलाउने सम्भावना कमै रहेको मन्त्रीको भनाई प्रधानमन्त्रीका मुख्य सल्लाहकारबाट राजीनामा दिएका हरिबोल गजुरेललाई प्रश्न केमा पर्यो खटपट नीतिगत मैले त्यो कुराहरू अगाडि नबढेपछि अब मेरो भूमिका त्यहाँ नहुने हो भन्ने कुरो मैले र भारत प्रशासित काश्मीरको विशेष हैसियत उल्ट्याउने सरकारको निर्णय सर्वोच्च अदालतद्वारा सदर विनिता दाहालबाट समाचार सुन्नुहोस् भारत प्रशासित कश्मीरको विशेषाधिकार खारेज गर्ने भारत सरकारको चार वर्ष अगाडिको निर्णयलाई भारतको सर्वोच्च अदालतले सदर गरिदिएसँगै त्यसप्रति भारतमा मिश्रित प्रतिक्रिया आएका छन् अदालतले भारतसँग विलय भएपछि कश्मीरलाई आन्तरिक सार्वभौम सत्ताको अधिकार नभएको र उक्त राज्यलाई विशेषाधिकार दिने संविधानको व्यवस्था अस्थायी भएको जनाएको छ बिबिसीका अनवर्सन इथिराजन भन्छन् आउँदो मे महिनामा हुने आम निर्वाचन, निर्वाचन अगाडि यो फैसलाले भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीलाई बल पुग्ने रूपमा हेरिएको छ तर कश्मीरका राजनीतिज्ञहरूले भने अदालतको निर्णयले आफूहरूलाई निराश बनाएको बताएका छन् बिबिसीका अन्वर्सन इथिराजनको भनाई भारतको छिमेकी पाकिस्तान जसले कश्मीर क्षेत्र पूर्ण रूपमा आफ्नो भएको दावी गर्छ उसले भारतको सर्वोच्च अदालतको फैसलाले न्यायको उपहास गरेको भनी प्रतिक्रिया दिएको छ इजरायली सेनाले आक्रामक लडाइँहरू जारी रहँदा गाजा सहरको उत्तर र दक्षिणमा रहेको खान युनिस दुवै सहरमा रहेका प्यालेस्टिनीहरूलाई अन्यत्र जान भन्दै अर्को आह्वान जारी गरेको छ हमा सञ्चालित स्वास्थ्य मन्त्रालयले विगत चौबिस घण्टामा मात्रै गाजाभरि कैयौँ मानिसहरूको ज्यान गएको जनाएको छ इज्रेलले आफ्ना सातजना सेनाहरू मारिएको र द्वन्द्व सुरू भएता अहिलेसम्म एक सय भन्दा बढी सेनाको ज्यान गइसकेको जनाएको छ संयुक्त राष्ट्रसङ्घको जलवायु हेर्ने निकायले दुबईमा भएको सम्मेलन कोप ट्वेन्टी एटलाई निष्कर्षमा पुर्याउने आशासहित सम्झौताको पछिल्लो मस्यौदा प्रकाशित गरेको छ उक्त सम्झौतामा उत्सर्जन घटाउनका लागि सरकारहरूले चाल्नुपर्ने थुप्रै कदमहरू समावेश गरिएको छ यद्यपि राष्ट्रसङ्घका महासचिव एन्टोनियो गुटेरसले माग गरे अनुसार जीवाश्म इन्धनको प्रयोग नगर्ने विषयमा भने प्रत्यक्ष रूपमा केही उल्लेख गरिएको छैन साउदी अरेबिया जस्ता मुख्य तेल उत्पादकहरूले भने सम्मेलनमा जीवाश्म इन्धनको प्रयोग रोक्ने जस्ता प्रस्तावहरू अस्वीकार गरेका थिए ब्रिटिस प्रधानमन्त्री ऋषि सुनकले कोरोना भाइरसको विश्वव्यापी महामारीका बेला सरकारले कसरी त्यसमा प्रतिक्रिया जनायो भन्ने कुरालाई लिएर पीडित परिवारसँग माफी मागेका छन् महामारीका बेला अर्थमन्त्री रहेका सुनक सन् दुई हजार बिसको मध्यतिर ल्याइएको इट आउट टु हेल्प आउट नामक योजनाका लागि जिम्मेवार थिए जुन योजना कोरोना भाइरसले अर्थतन्त्रमा पुर्याएको असर कम गर्न सरकारले ल्याएको थियो उक्त योजनाका कारण कोरोना भाइरसको संक्रमण फैलिएको हुन सक्ने कतिपय पहिले आशंका गरे जस्तै सुनकलाई त्यही बारेमा सोधिने ठानिएको छ र फ्रान्सको प्यारिस स्थित रिज होटलमा हराएको आठ लाख डलरभन्दा बढी पर्ने हिराको एउटा औँठी भ्याक्युम क्लिनरभित्र भेटिएको छ उक्त होटलमा बसेकी मलेसियाकी एक व्यापारी महिलाले आफूले किनमेल गर्न जानका लागि होटलमै उक्त औँठी छोडेको र फर्किँदा आफूले नभेटेको भन्दै प्रहरीलाई बोलाएकी थिइन् यो बिबिसी नेपाली सेवा हो साँझ पखमा यहाँलाई स्वागत छ प्याजमा भारतमा अत्यधिक निर्भर नेपालमा त्यसको अभाव पूर्ति गर्न तत्काल कुनै फलदायी कुटनीतिक पहल हुने कमै सम्भावना रहेको एकजना मन्त्रीले बताएका छन् यसअघि चामल गहुँ तथा चिनीको अभाव हुँदा भारतसँग पहल गरिएको भए पनि प्याजको हकमा त्यसले परिणाम दिने कम सम्भावना भएको उनले बताए भारतले अहिले पनि प्याज निर्यातमा कडाई गरेको छ भने आगामी जनवरी महिनादेखि त्यसमा पुरै बन्देज लगाइदिने भनेको छ विष्णु पोखरीले तयार पारेको यो रिपोर्ट सुनाउँ भारतले सन् दुई हजार चौबिसको मार्च अन्तिमसम्मका लागि प्याज निर्यातमा प्रतिबन्ध लगाउने भएपछि नेपाली बजारमा प्याजको चरम अभाव भइसकेको व्यवसायीहरूले बताएका छन् उनीहरूले चीनबाट प्याज ल्याउन अर्डर दिन थालेको भए पनि लागतको हिसाबमा सरकारसँग भारतबाटै प्याज ल्याउने वातावरण बनाउन कुटनीतिक पहलका लागि आग्रह गरेका छन् तर उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री रमेश रिजालले तत्काल त्यस्तो कुटनीतिक पहल फलदायी हुने सम्भावना कमै रहेको सङ्केत गरे उनले भने होइन उसले त अब त्यसमा कुनै गर्दैन कुनै त्यसमा मुलाइदा गर्दैन मान्दैन देखिएन भने उनीहरूले आफ्नो नीति बदलिने सम्भावना छैन समाधान उता पनि कम भएको छ भन्छन् त्यस कारण सम्भावना देखिन मतलब के हुन्छ त हामीलाई कसरी मिलाउनु हुन्छ अब हामीले अब मार्केटमा अलिकति पैसा बढी हुन्छ अब हाम्रो आन्तरिकबाट खपत गर्नु अब पहल गर्ने त अब त्यस्तो अहिले खासै छैन तर अब हेरौँ अहिलेसम्म त चलिरहेछ त्यस्तो के भयो पहल पनि गर्नु बजारमा सहजै उपलब्ध नभएका कारण राजधानी काठमाडौँसहित देशका विभिन्न भागमा प्याजको भाव उच्च भएको छ सरकारले आलु र प्याजमा मूल्य अभिवृद्धि कर लगाएको विरोधमा व्यापारीहरूले कारोबार बन्द गरेपछि केही दिन नेपालमा दुवै वस्तुको अभाव देखिनुका साथै मूल्यवृद्धि पनि भएको थियो तर सरकारले स्वदेशी आलु र प्याजमा भ्याट नलाग्ने स्पष्ट पारेपछि अहिले आलुको आपूर्ति सहज हुँदै गएको व्यापारी र अधिकारीहरूले बताएका छन् भारतबाट प्याज ल्याउन नसकिने अवस्था भएपछि चीनबाट आयात गर्ने पहल सुरु गरिएको नेपाली व्यवसायीहरूले बताएका छन् नेपाल कृषि उपज आलु प्याज आयात निर्यात तथा थोक विक्रेता सङ्घका महासचिव प्रकाश गजरेलले भने लसुन अथवा च्याउको व्यवसाय गर्ने व्यवसायहरूको लोड भएको छ रे सामान आउँदैछ रे भन्ने खबर चाहिँ छ तर बजार अहिले आइपुगेको अवस्था चाहिँ छैन चाहिने त्यहाँ व्यवसायिक हिसाबले पनि हामीले केही प्रयासहरू गरिरहेका छौँ होइन अब हामीले गरेको प्रयास चाहिँ कस्तो हो भनेदेखि अब डाइरेक्टली अब देशले बेन्ड गरेको कुरालाई अब त्यहाँको व्यवसाय देश कतिको सम्भावना रहेसम्म बाहिर निकाल्न कमै त्यसले गर्दाखेरि राष्ट्रिय स्तरमा भयो भने हामीलाई इन्डियाले कालीमाटी फलफुल तथा तरकारी बजार विकास समितिका कार्यकारी निर्देशक महादेव प्रसाद पौडेलले स्वदेशी आलु तथा प्याजमा भ्याट नलाग्ने भनेर कर प्रशासनले स्पष्ट गरी आलुको अभाव नभएको बताए नेपालमा रहेको आलुको माग मध्ये साठीदेखि सत्तरी प्रतिशतसम्म स्वदेशी उत्पादनले धान्ने महासचिव गजुरेलले बताएका छन् उनका अनुसार प्याजका लागि भने नेपाल लगभग भारतमै निर्भर हुने गरेको छ भारतमा कडाई गरिएका बेलामा कहिलेकाहीँ चिनिया प्याज आउने गरेका छन् यद्यपि चिनिया प्याज ठूलो आकारका हुने र त्यसको स्वाद नेपालीहरूले खासै मन नपराउने व्यवसायीहरू बताउँछन् उनका अनुसार काठमाडौँ उपत्यकाभित्र मात्र दैनिक करिब पचासदेखि सत्तरी टन प्याज र सय टनको हाराहारीमा आलु बिक्री हुन्छ प्रधानमन्त्री प्रचण्डका एकजना निकट सहयोगी तथा उनका मुख्य राजनीतिक सल्लाहकारले उनीसँग नीतिगत भिन्नता भएको भन्दै राजीनामा बुझाएका छन् सरकारको नेतृत्व गर्ने पार्टी र नेताहरूमाथि बिचौलिया र परिवारवादको घेरामा परेको आरोप जोरदार रूपमा उठ्न थालेको बेला हरिबोल गजुरेलले राजीनामा दिएका छन् केही समयअघि प्रधानमन्त्रीकी छोरीमाथि लगाइएको आरोप प्रधानमन्त्रीको सचिवालयले अस्वीकार गरेको छ गजुरेलले पनि बिचौलिया वा परिवारका सदस्य हावी भएका खाना आफू निस्किएको कुरा भने स्वीकार गरेनन् यिनै मामिलामा साथी शरद केसीले हरिबोल गजुरेललाई सम्पर्क गरी उनको राजीनामा बारे सोधेका राई नभएर मैले प्रधानमन्त्रीलाई बुझाएको हो बिस घन्टा बिहान स्वीकृति भएको भए पहिले अगाडि नै आउँथ्यो स्वीकृति नभएको हुनाले बाहिर जानकारी नभएको छ अब तपाईँले अब जिम्मेवारीबाट हट्छु भनेपछि अब के भन्ने कुरा होइन मैले त अब स्वीकृत भयो भन्ने बुझेँ होइन त्यति भनिसके त फेरि उहाँले के सोध्नुभयो अलिकति लम्ब्यो यो बिचमा राजीनामा दिइसकेपछि प्रधानमन्त्रीसँग त्यो बारेमा कुरा भयो होइन फोनमा कुरा गरेर मलाई त अप्ठ्यारो पर्यो अब राइनमा म सिङ्गा गएको पनि छैन तपाईँसँग अस्ति कुराकानी घरहरू टुङ्गेको थियो स्वीकृति भएर आएन अप्ठ्यारो पर्यो भने के अरे उहाँले ठिकै छ अब अलिकति छलफुल गरौँ भन्नुभयो अरे होइन अब यसलाई स्वीकृति गर्दा नै तपाईँको पनि हितमा हुन्छ मेरो पनि हितमा हुन्छ होइन भन्नुभएपछि उहाँले एकचोटि भेटेरै कुरा गरेपछि अनि म जे गर्नुपर्छ गर्नुला भन्नुभयो अरे पार्टीको नेतृत्वलाई सरकारमा सफल बनाउनको निम्ति पार्टीका कार्यकर्तादेखि नेतासम्मको जिम्मेवारी हुनुपर्ने तपाईँले चाहिँ हटात राजीनामा दिनुपर्ने कारण के पर्ने होइन होइन मैले होइन मैले जिम्मेवारी पुरा गर्दै गरेको कुरो अब त्यो अब जिम्मेवारी जुन जिम्मेवारी म गाथी त्यो जिम्मेवारी खुलाई म उपयुक्त मैले देखिनँ अब अब मेरो अगाडिको भूमिका चाहिँ जनताले झन् जति दिन म त्यहाँ बस्यो उति दिन त्यो चाहिँ अब घाटा हुने हुनेदेखि क्या मैले जनताको राष्ट्रको लागि पनि पार्टीको लागि पनि घाटा हुने भने प्रधानमन्त्रीलाई पनि घाटा हुने मैले देखिनँ त

त्यो भनेको के अब समवश अहिले तपाईँकै पार्टी अध्यक्ष तथा प्रधानमन्त्रीको परिवारका सदस्य सचिवालयमा बसेका व्यक्तिहरू विवादमा तानिया छन् यही बेलामा राजीनामा होइन त्यो त मैले बिस गति दिएको विषय आएका हो नि त होइन मैले अब चिन जानुभन्दा अगाडि नै म राजीनामा दिदी मनस्थितिमा थिएँ अब फेरि चिनको भ्रमणको निम्त पनि भइसक्यो जानी सबै टिकट सिकट भइसक्यो त्यसैले अब त्यता जानुभन्दा अगाडि

अनि वाम सहकार्य गर्नुपर्छ नेपाली काङ्ग्रेससँग लागेर समाजवादको यात्रा पुरा हुँदैन त्यो पनि होइन सहरै बस्यो अथवा कतिपय सन्दर्भमा मलजल गर्यो त्यस विरुद्ध निर्मम ढङ्गले प्रस्तुत हुन सकेन भन्ने होइन यो सरकारलाई सफल पार्नको लागि मैले धेरै मिहिनेत गरेँ धेरै कोसिस पनि गरेँ होइन त्यहाँ मैले आफूले गरेका कामप्रति मलाई गर्व नै छ तर पछिल्ला दिनहरूमा केही चिजहरू होइन हामीले सोचे जस्तो भने जस्तो नहुँदा चाहिँ केही समस्याहरू आए अनि त्यस सन्दर्भमा हो त्यसो भए प्रधानमन्त्री आफ्नो पार्टी अथवा राजनीतिक सरसल्लाह भन्दा पनि कि बिचौलियाहरूको घेराबन्दीमा पर्न थाले परे भने होइन होइन त्यस्तो होइन हाम्रो सल्लाह सबैको खास खास बेला हो नि सल्लाह दिने त खास खास बेला हो त्यसले मलाई अहिले चाहिँ के हो भने ती भूमिकाहरूमा त्यहाँ बसेर

त अब भूमिका निर्वाह गर्न असमर्थ भयो नि त भनेपछि सल्लाहकार भन्दा पनि बाहिरका मान्छेहरूको सल्लाह प्रधानमन्त्रीले धेरै लिन्छन् होइन <laughs> यो सल्लाहकारको सल्लाहकार भने सल्लाह लिनको लागि सल्लाहकार बनाइदिएन कि हामीले बुझ्नुपर्ने कुरो मेरो कुरा सुन्नै पर्ने मैले गरेँ मेरो कुरा नसुनिएपछि अनि म त्यो भूमिकाबाट अलग भएँ तपाईँको कुरा सुन्न छाडेको प्रधानमन्त्रीले कहिलेदेखि खास एउटा मोडमा आएपछि अब त्यो कुरामा अलिकति हामी एक ठाउँमा भएनौ

अब अन्त्यमा एउटा अन्तर्राष्ट्रिय प्रसङ्ग भारतको सर्वोच्च अदालतले त्यहाँको सरकारले पूर्व जम्मू कश्मीर राज्यलाई विशेषाधिकार दिने संवैधानिक प्रावधान खारेज गर्न गरेको चार वर्ष अघिको निर्णयलाई सदर गरिदिएको छ उक्त विशेषाधिकारको खारेजी सन् दुई हजार उन्नाइसको चुनावमा प्रधानमन्त्री नरेन्द्र मोदीले गरेका बाचाहरूमध्ये एक थियो सर्वोच्चको पछिल्लो आदेश उनले तेस्रो कार्यकालका लागि चुनाव लड्न खोजिरहेका बेला आएको छ बिबिसी विवरणहरूमा आधारित एक रिपोर्ट सुनौ प्रदीप बस्यालबाट सन् दुई हजार उन्नाइसमा मोदी सरकारले जम्मू कश्मीरलाई विशेषाधिकार दिएको भारतको संविधानको धारा तिन सय सत्तरीलाई खारेज गरेको थियो एक करोड बिस लाखभन्दा धेरै जनसङ्ख्या भएको उक्त राज्यलाई हाल दुई सङ्घ प्रशासित भूभागमा विभाजित गरिएको छ उक्त अदालतले सरकारले त्यस क्षेत्रमा सन् दुई हजार चौबिसको सेप्टेम्बरभित्र निर्वाचनहरू गर्नुपर्ने समेत बताएको छ पाँच सदस्यीय इजलासले सर्वसम्मत रूपमा त्यस क्षेत्रलाई उसकै शब्दमा सक्दो छिटो राज्यको स्वरूप दिन आदेश दिएको छ आदेश सुनाउँदै प्रधान न्यायाधीश डिवाई चन्द्रचूडले भनेका छन् जम्मू कश्मीर राज्यलाई अन्य राज्यहरूभन्दा फरक आन्तरिक सार्वभौम सत्ताको अधिकार छैन आदेशमा राष्ट्रपति शासनको घोषणालाई चुनौती दिनु कानुन सम्मत नहुने र धारा तिन सय सत्तरी एक अस्थायी प्रावधान थियो भनिएको छ आदेशलाई लिएर त्यस क्षेत्रका स्थानीय राजनीतिज्ञहरूले भने निराशा व्यक्त गरेका छन् जम्मू कश्मीरका पूर्व मुख्यमन्त्री उमर अब्दुल्लाले यसअघि ट्विटर भनिने एक्समा लेख्दै आफू उनकै शब्दमा निराश भएको तर हरेस नखाएको बताएका छन् प्राकृतिक रूपमा सुन्दर जम्मू कश्मीर क्षेत्र कुनै बेला राजा रजौटाहरूको राज्य थियो जो ब्रिटिस राजको अन्त्यसँगै उपमादि विभाजित हुँदा भारतमा गाँसिएको थियो यसका साथै बिबिसी नेपाली सेवाको साँझ पक्कै यहीँ समाप्त हुन्छ भोलि बेलुकी पाउने नौ बजे हामी फेरि उपस्थित हुनेछौँ त्यसबेलासम्मका लागि हामी सबैलाई बिदा दिनुहोस् नमस्कार